बालुवाको डिडिसी याक चिज खाइरहेको त्यो भाइरल तस्बिर एउटा सामान्य चिजको तस्बिरले रातारात कसरी यति ठुलो राष्ट्रिय बसको रूप लियो त। आज हामी यही भाइरल याक चिज घटनाको भित्री कथा बुझ्दैछौँ र यो चिज कहाँ बन्छ, कसरी बन्छ र यसको खास महत्त्व के छ भन्ने कुरालाई नजिकबाट बुझ्ने कोसिस गर्नेछौँ। त्यो तस्बिर सामाजिक सञ्जालमा आउने बित्तिकै मानिसहरूको मनमा एकैपल्ट तीनवटा मुख्य प्रश्नहरू उठ्यो। पहिलो, यो चिज आखिर कहाँ बन्छ, दोस्रो, यो केबाट बनाइन्छ र तेस्रो, यो किन यति धेरै प्रसिद्ध छ। यी प्रश्नहरूले एउटा सामान्य जिज्ञासालाई निकै ठुलो बहसमा परिणत गरिदियो र आजको हाम्रो यो छोटो तर रमाइलो यात्रामा हामी यिनै प्रश्नहरूको उत्तर खोज्नेछौँ, जसले हामीलाई नेपालको एउटा एकदमै मौलिक उत्पादनको गहिराइसम्म पुर्याउनेछ। त्यसो भए यो भाइरल फोटोको कथाबाटै सुरु गरौँ है त। यो तस्बिरलाई कुनै राजनीतिक रणनीतिको रूपमा भन्दा पनि एउटा गजबको उत्प्रेरकको रूपमा हेर्नुपर्छ। अनलाइनमा देखिएको त्यो अपार समर्थन कुनै व्यक्ति विशेषको लागि मात्रै थिएन। यो त पूर्ण रूपमा हाम्रो आफ्नै स्थानीय नेपाली उत्पादनहरूको प्रवर्धनमा केन्द्रित थियो। यसले स्वदेशी उत्पादन प्रयोग गर्यौँ भन्ने सन्देशलाई आगो जसरी फैलाइदियो। साँच्चै भन्नुपर्दा यो एउटा यस्तो क्षण बन्यो जहाँ सबैले स्वदेशी वस्तुको महत्त्व र हाम्रो आफ्नै अर्थतन्त्रमा यसले खेल्ने भूमिकाको बारेमा खोलेर कुरा गर्न थाले। अब तपाईँलाई लाग्न सक्छ यो डिडिसी याक चिज भनेको खासमा के हो त। सबैभन्दा पहिले त यो कसले बनाउँछ भन्ने कुरा बुझौँ। यो नेपालको आफ्नै सरकारी संस्था डेयरी डेभलपमेन्ट कर्पोरेसन अर्थात् डिडिसीले उत्पादन गर्छ। सरल भाषामा भन्दा यो चिज हिमालको उच्च भेगमा पालिने याकको दुधबाट मात्रै बन्छ। यो हाम्रो गाउँघरमा पाइने साधारण गाई वा भैँसीको दुधबाट बनिने चिज होइन। यसको त्यो एकदमै फरक स्वाद र गुणस्तर त्यही उच्च हिमालय हावापानीसँग जोडिएको छ। अब यो चिज कुन कुन ठाउँबाट आउँछ त? नेपालका केही अत्यन्तै सुन्दर तर दुर्गम हिमाली जिल्लाहरू जस्तै रसुवा, सलुखुम्बु, दोलखा र मुस्ताङमा यी याकहरू पालिन्छन्। यी क्षेत्रहरूको त्यो एकदमै स्वच्छ र चिसो वातावरण नै यो चिजको मुख्य आधार हो। अनि सुन्दा अचम्म लाग्न सक्छ, तर यो कुनै सानोतिनो घरेलु उत्पादन मात्रै होइन। तथ्याङ्क अनुसार डिडिसीले हरेक वर्ष हजारौँ किलोग्राम याक चिज उत्पादन गर्छ। यसले हाम्रो स्वदेशी उद्योग कति ठुलो छ भन्ने कुरा देखाउँछ। नेपालभित्र मात्रै नभएर विदेशमा सँगै त्यसको डिमान्ड एकदमै धेरै भएकाले यो यति ठुलो परिमाणमा उत्पादन हुने गर्छ। अब कुरा गरौँ हिमालदेखि कारखानासम्म कसरी आइपुग्छ। यसको इतिहास निकै रोचक छ। रसुवाको लाङटाङ क्षेत्रमा रहेको प्रख्यात चिज कारखाना आजभन्दा धेरै वर्ष अगाडि सन् 1954मा स्थापना भएको थियो र यहाँनिर एउटा अचम्मको कुरा के छ भने नेपालको त्यो दुर्गम हिमालमा आधुनिक चिज उत्पादनको सुरुवात स्विस प्रविधिको सहयोगबाट भएको थियो। युरोपको प्रविधि र नेपालको हिमाली स्रोत यो कस्तो गजबको कम्बिनेसन हो होइन त। यो चिजलाई विश्वकै उत्कृष्ट मध्ये एक मानिनुको पछाडि मुख्य तीनवटा प्राकृतिक कारण छन्। कल्पना गर्नुहोस् त, हिमालको त्यो चिसो र सफा हावा, याकहरूले चढ्ने प्राकृतिक जडीबुटीयुक्त घाँस अनि वर्षौँभरि रहने चिसो मौसम। यही कुराहरूले गर्दा याकको दुधमा एउटा विशेष प्रकारको सुगन्ध र पौष्टिकता हुन्छ, जसले यसलाई संसारभरि नै अद्वितीय र स्वादिलो बनाउँछ। अब यो चिज बन्ने ठ्याक्कै प्रक्रिया चाहिँ के हो त? त्यो हेरौँ। काँचो दुधबाट एउटा खान लायक चिज बन्ने यो यात्रा साँच्चै नै एउटा कला हो। यो मुख्यतया 4 चरणमा हुन्छ। पहिलो, याकको ताजा दूध सङ्कलन गरेर तताइन्छ। दोस्रो, त्यो दुधलाई जमाउन विशेष प्रकारको ब्याक्टेरिया कल्चर मिसाइन्छ। तेस्रो, त्यो जमेको दुध अर्थात् कर्डलाई काटेर मसिनले प्रेस गरेर पानी निकालिन्छ। र अन्तिम तथा सबैभन्दा महत्त्वपूर्ण चरण, त्यसलाई धेरै दिनसम्म चिसो वातावरणमा राखेर म्याच्योर हुन छोडिन्छ। यसरी बिस्तारै यसमा स्वाद र सुगन्ध भरिँदै जान्छ। पूर्ण रूपमा तयार भइसकेपछि यो चिजको विशेषता एकदमै फरक हुन्छ। यसको बनावट निकै कडा हुन्छ, जसले गर्दा यसलाई लामो समयसम्म सजिलै टिकाउन सकिन्छ। यो प्रोटिनले एकदमै भरिपूर्ण हुन्छ। यसको यही विशेष स्वादले गर्दा नै नेपाल घुम्न आउने विदेशी पर्यटकहरू यो चिजको ठुलो फ्यान हुन्छन् र
कोसेलीको रूपमा आफ्नो देश लैजान मन पराउँछन्। अब अन्त्यमा स्थानीय उत्पादनको महत्त्वबारे छोटो कुरा गरौँ। हेर्नुहोस्, एउटा तस्बिरले सुरु गरेको यो चर्चा चिजको स्वादमा मात्रै सीमित छैन। हामीले स्वदेशी उत्पादन प्रयोग गर्दा यसले हाम्रो सिङ्गो अर्थतन्त्रलाई चलायमान बनाउँछ। जब एउटा याक चिज बिक्री हुन्छ नि, त्यसको प्रत्यक्ष फाइदा हिमालमा दुःख गर्ने ती किसानहरूलाई पुग्छ। यसले ढुवानी गर्नेहरू, कारखानामा काम गर्ने मजदुरहरू र समग्र राष्ट्रिय उद्योगलाई नै फाइदा पुर्याउँछ। यो एउटा खानेकुरा मात्रै होइन, धेरै परिवारको रोजीरोटीको आधार हो। र यसले के प्रमाणित गर्छ भने याक चिज पेट भर्ने एउटा सामान्य खाना मात्रै पक्कै होइन। यो त नेपालको उच्च हिमाली सम्पदा, हाम्रो कडा परिश्रम र हाम्रो राष्ट्रिय पहिचानको एउटा बलियो प्रतीक हो। यसले विश्व सामु हाम्रो देशको भौगोलिक विविधता र मौलिकतालाई चिनाउने काम गर्छ। अन्त्यमा यो भाइरल परिघटनाले हामी सबैलाई एउटा गम्भीर प्रश्न सोध्न बाध्य बनाएको छ। के सामाजिक सञ्जालको एउटा भाइरल पोस्टले मात्र हाम्रो ध्यान स्वदेशी उत्पादनतर्फ तान्न सक्छ, वा यसले हाम्रो किनमेल गर्ने बानीलाई नै सधैँको लागि परिवर्तन गर्न सक्छ? हामीले हाम्रा आफ्नै उद्योगहरूको सम्भावनालाई अझै कतिवटा बुझ्न बाँकी छ। यसको उत्तर हामी आफैले खोज्नुपर्नेछ। आजको यस एक्सप्लेनरमा हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।